दर्शन कर सके देवन दर्शन दे पहलो पूजा करने इच्छा छी कई पूरे गे देवन दर्शन कर सके देवन दर्शन दे पहलो पूजा करने इच्छा छी कई पूरे गे भयो धमाए पंचिल कीर्तन गाए भक्त हरु थाली मंदिर माथाए प्रभु मंदिर माथाए देवन दर्शन कर सके देवन दर्शन शंखा बाजो घंटा बाजो मृदुंगा तोताला विभोरा फैना दाना कई थाकी सजो हाल प्रभु थाकी सजो हाल देवन दर्शन कर सके देवन दर्शन दे पैदो पूजा करनी इच्छा छी कई नमस्ते नेपाल।
हजुरहरु जहाँ पनि खुशी र सुखी रहन भन्ने कामना गर्न समस्त नेपाल परिवार या कुन्दे मृतुसार हार धवला या सुवर वस्त्र वृता या वीण वरदन्न मंडित कर या श्वेत पदमासन या वरमाश्रित शंकर परवितिर देवाय सदा वंडिता सामं पातु सरस्वती भगवती निशेष न जाड्यापः कायेन वाच मनसिन्द्रियेण वा बुद्ध्यात्मन पाप कृते सोमत्क्रमे जगर्लिं परस्मै नारायण नमस्तुते। प्रणाम संपूर्ण नमस्ते नेपाल स्काइपी अनलाइन प्रेमी मित्रहरु आज पनि हजुरहरु सामु भक्ति भजन को कार्यक्रम लिएर उपस्थित भइसकेका छौं। म हेमलाल शर्मा दोहकतारबाट ओम गणेशाय नमो मंगलम भगवान विष्णु मंगलम करुणाध्वज मंगलम पुंडरीकाक्ष मंगलम तनुहरि पहिलो चरण पहिलो चरण श्री स्वस्तानी माता को परे शरण प्रेम प्रणाम इंदिरा केसी हाल इजरायल बाट नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको प्राङ्गणमा आज मङ्गलबारको दिन भक्ति भजन गाउन र सुनेर मनोरञ्जन लिनको लागि उपस्थित हुनुभएका सम्पूर्ण भक्तजनहरूमा म हिमलाल शर्मा स्वागत साथै प्रणाम। www.radioprize.com लगन गरेर मनोरञ्जन लिइरहनु भएका आदरणीय श्रोताहरूमा म इन्दिरा केसीको तर्फबाट न्यानो अभिवादन प्रेम प्रणाम गर्न चाहन्छु। साथीहरू यो प्रोग्राम अनलाइन प्रोग्राम भएकोले यस साझा चौतारीमा उपस्थित हुँदा हजुरहरूले निम्न कुरामा ध्यान दिनुपर्नेछ। नम्बर एक आफ्नो असली फोटो हुनुपर्नेछ। नम्बर दुई आफ्नो असली नाम हुनुपर्नेछ। नम्बर तिन कार्यक्रममा उपस्थित हुने बित्तिकै माइक्रोफोन म्युट गर्नुपर्नेछ। नम्बर चार आफ्नो नाम सञ्चालकले बोलाएपछि म्युट अन गरी बोल्ने र आफ्नो प्रस्तुति दिइसकेपछि पुनः म्युट गर्नुपर्नेछ। नम्बर पाँच सभ्य शब्दको प्रयोग गर्नुपर्नेछ। नम्बर छ आफूले प्रस्तुति दिनको लागि म्यासेज बक्समा नाम दिनुपर्ने। साथीहरू यो हो नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारी हजुर हामी सबैको साझा फुलबारी हरेक दिन ठिक यसै समय विभिन्न प्रस्तुतिका साथ प्रसारण हुने गर्दछ। आइतबार सामूहिक बस तथा वाद विवाद रहेको छ। सोमबार सामान्य ज्ञान तथा गाउँ कथा। मङ्गलबार धार्मिक अनुष्ठान तथा भक्ति भजन रहेको छ। बुधबार एकल गान साइन्स। बिहिबार साहित्य विधा परदेशीका कलमहरू। शुक्रबार हास्य विधा जोस चुड्किला। शनिबार लोक दोहोरी रहेको छ। धन्यवाद साथीहरू आज पनि मङ्गलबारको दिन हामीहरू हजुरहरू सामु उपस्थित भइसकेका छौँ। म हिमलाल शर्मा दोहकतारबाट भने इन्दिरा केसी हुनुहुन्छ इजरायलबाट। साथीहरू आज मङ्गलबारको दिन भक्ति भजनको कार्यक्रम लिएर हजुरहरू सामु उपस्थित भइसकेका छौँ भने कार्यक्रमको तालिका र नियम बारेमा पनि हजुरहरूलाई थाहा नै छ तर पनि हामीले जानकारी दिनु नै पर्ने भएकोले दिएका छौँ। साथीहरू माइक्रोफोन म्युट गरेर कार्यक्रमको शोभा बढाइदिनु होला र आफूले आज मङ्गलबारको दिन अवश्य पनि केही समय केही क्षण भए पनि प्रभुको नाममा दुई चार शब्दहरू बोल्नु पर्ने हुन्छ। साथीहरू हजुरहरूले केही क्षण यत्रो लामो जिन्दगीमा यत्रो लामो दिनमा यत्रो लामो यात्रामा कठोर उस समयमा हजुरहरूले केही समय भए पनि भगवानको नाम लिनुभयो भने अवश्य पनि साथीहरू हामी सबैलाई राम्रो हुन्छ। साथीहरू भगवानले भक्त पनि हामी सबैलाई आशीर्वाद दिनुहुन्छ भन्ने मनाइ छ। साथीहरू भगवान बिना यहाँ यो ब्रह्माण्ड त सुन्ने सुनसान छ। साथीहरू त्यसैले केही समय अवश्य पनि भगवान्प्रति मन दिउँ। गाउन भजन गाउन जान्ने साथीहरूले गाउँ नभएदेखि भगवानको नाम सुनेर कीर्तन भजन सुनेर भए पनि साथीहरू हजुरहरूले आफ्नो आत्मालाई पवित्र गराउनु पर्नेछ। म पनि पवित्र गराउँछु भन्दै यहाँ नयाँ मित्रले म पनि तयार भएर आइसकेको छु है भनेर म्यासेज बक्समा नाम दिइसक्नु भएको छ भने म उहाँलाई निमन्त्रणा गर्न चाहन्छु। रामजी शर्मा परिवर्तनजी हेलो रामजी सर। हजुर प्रणाम कार्यक्रम स्वागत छ हजुरलाई स्वागत छ हजुरलाई आजको यस रमाइलो क्षणमा आजको यस मन्दिरमा हजुरले पनि भजन कीर्तन गरेर हामीलाई सबैलाई केही ज्ञान दिनुहुनेछ भन्ने आशाका साथ अबको पालो रामजी शर्मा परिवर्तनजीको अगाडि बढ्नुहोस्। धन्यवाद हस्त धन्यवाद कार्यक्रम सञ्चालकले दिएको
समयलाई सदुपयोग गर्दै साथीहरू आज पनि रामजी शर्मा परिवर्तन साउदी अरबियाको बालुवै बालुवाको तट र त्यही मरुभूमिको एउटा घरको छतबाट फेरि पनि शिरशिर हावासँगै यस चौतारीमा उपस्थित भएको छ र सर्वप्रथम त कार्यक्रम सञ्चालकद्वय हिमलाल शर्मा र कार्यक्रम सञ्चालिका इन्दिरा केसीजीलाई सधन्यवाद प्रकट गर्दै यस नमस्ते नेपाल शीतल छहारीमा उपस्थित हुनुभएका तमाम आदरणीय साथीहरू देश विदेशबाट पाल्नुभएका साथीहरू र रेडियो प्रयास सुनेर बस्नुभएका समस्त श्रद्धाजनहरू भक्तजनहरूप्रति हार्दिक प्रणाम भन्दै म मेरो प्रस्तुति अगाडि बढाउन सुरुमा नै चान्स दिएको म अगाडि बढ्न गइरहेको छु। कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने साधक चाहिँ कुलाने हो, कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने साधक सकुलाने हो, रिङ्दै घुम्दै फेरि पनि मन्दिरमा आए, रिङ्दै घुम्दै फेरि पनि मन्दिरमा आयो, पूजा गर्ने भगवानले नयाँ भक्त पायो, पूजा गर्ने भगवानले नयाँ भक्त पायो, सन्जे जागाऊ बालारती जागाऊ, सन्जे जागाऊ बालारती जागाऊ, आरतीको बेला भयो भक्त हरि कीर्तन गाऊ, आरतीको बेला भयो भक्त हो हरि कीर्तन गाऊ, लेउहरूकै नाम प्रभु जपन हरिकै नाम, लेउ हरिकै नाम प्रभु जपन हरिकै नाम, हरि कीर्तन गाउँदै गाउँदै वैकुण्ठमा जाउँ, हरि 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 कीर्तन गाउँदै गाउँदै वैकुण्ठमा जाउँ, जय जय दुर्गा माता कीर्तन गाउँछु अब त, जय जय दुर्गा माता कीर्तन गाउँछु अब त, जय जय दुर्गा माता कीर्तन गाउँछु अब त, जय जय दुर्गा माता कीर्तन गाउँछु अब, हे जय जय दुर्गा माता कीर्तन गाउँछु अब, हे जय जय दुर्गा माता कीर्तन गाउँछु अब त, पूर्वी सका देवता ईशान्य दिशामा जाऊ, ईशान्य दिशाका देवता दक्षिण दिशामा जाऊ, दक्षिण दिशाका देवता अग्नेय दिशामा जाऊ, अग्नेय दिशाका देवता नैऋत्य दिशामा जाऊ, नैऋत्य दिशाका देवता पूर्वी दिशामा आऊ, नैऋत्य दिशाका देवता पूर्वी दिशामा आऊ, हरि कोटि नमस्कार देवता जति सबैलाई, कोटि नमस्कार देवता जति सबैलाई, कोटि नमस्कार देवता जति सबैलाई, कोटि नमस्कार दिउँसै देवता जति सबैलाई, कोटि नमस्कार देवता जति सबैलाई, हरि जे भने नि सुखै भएन नगरीमा काम, जे भने नि सुखै भएन नगरेमा काम, काम नगरे मिलेन हजुर हामीलाई बाँच्न मामा, काम नगरे मिलेन हजुर हामीलाई बाँच्न मामा, देवी देवता पुज्ने हजुर मधुखीको काम, देवी देवता पुज्ने हजुर मधुखीको काम, हरिलाई नै चढाउँछु राम सबै परमधाममा, हरिलाई नै चढाउँछु हजुर सबै परमधाममा, जपौँ हरिलाई जपौँ हरिलाई यो जिन्दगी भरिलाई, जपौँ हरिलाई हरि हरि जपौँ हरिलाई, जपौँ हरिलाई यो जिन्दगी भरिलाई, जपौँ हरिलाई जपौँ हरिलाई, जपौँ हरिलाई यो जिन्दगी भरिलाई, जपौँ हरिलाई जपौँ हरिलाई, जपौँ हरिलाई यो जिन्दगी भरिलाई, जपौँ हरिलाई हरि हरि हरि, श्री कृष्ण गोविन्द हरि मुरारे नाथ नारायण वासुदेव कर्पूर गौरम करुणावतारम संसार सारम जगेन्द्रारम
सदा वसन्तं हृदयारविन्दे ॐ भवानी सहितं नमामि। हरि हरि बोल हरि बोल हरि बोल। हरि ओम नारायणं मंगलं भगवान विष्णुमंगलं गरुड़ध्यानस्मल पुण्यकाक्ष मंगलोत्तर हरि हरि ओम प्राय नम नम हजु हस्त धन्यवाद। म रामजी शर्मा परिवर्तन साउदी अरबियाको पालुवाई बालुवाको तट र त्यही तटबाट बनेको घरको एउटा चरबाट नमस्कार प्रणाम प्रणाम रामजी शर्मा परिवर्तन जी अति नै मिठो भजन गाएर हजुरले अति नै हाम्रो कार्यक्रमलाई शोभा बढाइदिनु भयो, यस मन्दिरलाई अझै पवित्र बनाइदिनु भयो भने म यहाँहरूको मित्रलाई पनि तयारी भएर आइसक्नु भएको जानकारी पाइसकेको छु, उहाँलाई निमन्त्रण गर्न चाहन्छु। राधा बरालजी, हेलो राधाजी, हेलो राधा बरालजी, प्लिज म्युटमा बोल्नु भएको छ भने म्युट अन गर्नु होला राधाजी। उहाँले आवाज निकाल्नु भएन भने अर्को मित्र हुनुहुन्छ लिना भट्टजी, हेलो लिनाजी। हजुर नमस्कार। नमस्कार अनि स्वागत छ हजुरलाई यस आजको नमस्ते नेपाल अन्तर्राष्ट्रिय साधु चौतारीको प्राङ्गणमा। हजुरले पनि आफ्नो भक्ति भजनको कसरी राखिदिनुहुनेछ र सबै साथीहरूलाई केही ज्ञान दिनुहुनेछ भन्ने पूर्ण आशाका साथ अबको आवाज लिना भट्टजीको अगाडि बढ्नुहोस्। धन्यवाद धन्यवाद सम्पूर्ण मित्र उपस्थित मित्रहरूलाई पनि मेरो सधैँकालीन नमस्कार प्रणाम। आज भक्ति भजन कार्यक्रम रहेछ। अब म अब पहिला पनि हो त्यति थाहा पनि छैन, अब कार्यक्रममा सहभागी त भएपछि त नियमको पालना त गर्नु नै पर्छ। त्यसैले सानो एउटा कृष्णको बारेमा भजन छ, त्यही हजुरहरू समक्ष चाहिँ प्रस्तुत गर्न गइरहेको छु। अब नराम्रो भए पनि अब राम्रै मानिदिनुहुन्छ भन्ने आशा पनि गरेको छु। हस्त है त लिनाजी, भजन नराम्रो हुँदैन लिनाजी। हजुर पहिलो दिन हो भने आफ्नो परिचयको साथ दिनुहोला, कहाँबाट बोल्दै हुनुहुन्छ परिचय पनि दिनु र आफ्नो कहाँबाट बोल्दै हुनुहुन्छ। इजरायलबाट नै हो, अब घर अब नेपाल चितवन नै हो, हाल म इजरायलमा कार्यरत छु। हस् अगाडि बढ्नुहोस् लिनाजी, धन्यवाद। आऊ न कृष्ण बस न मेरो मनैमा, न जाऊ कृष्ण छोडेर भिन्द्र बनैमा। आऊ न कृष्ण बस न मेरो मनैमा, न जाऊ कृष्ण छोडेर भिन्द्र बनैमा। गकुलमा गाई चराउने कृष्ण काले चोर, कति राम्रो कति मिठो मुरलीको स्वर। गकुलमा गाई चराउने कृष्ण काले चोर, कति राम्रो कति मिठो मुरलीको स्वर। श्याम सुन्दर भगवान कृष्ण बलराम, हामीलाई पनि लैजाऊ भाइ वैकुण्ठको धाम। श्याम सुन्दर भगवान कृष्ण बलराम, हामीलाई पनि लैजाऊ भाइ वैकुण्ठको धाम। तेरो मेरो नभन मेरो के छ र, नङ्गै आउनु नङ्गै जानु लानु के छ र। तेरो मेरो नभन मेरो के छ र, नङ्गै आउनु नङ्गै जानु लानु के छ र। गृहिणीले गर्नुपर्छ न्यास धन धर्म, भजन कीर्तन मनन गर्नु नमानेर शर्म। आऊ न कृष्ण बस न मेरो मनैमा, नजाऊ कृष्ण छोडेर भिन्द्र बनैमा। आऊ न कृष्ण बस न मेरो मनैमा, नजाऊ कृष्ण छोडेर भिन्द्र बनैमा। हस्त भन्ने मौका दिनुभयो, साथीहरूले पनि सुनेर साथ दिनुभयो, हजुरहरू सबैलाई धन्यवाद। हजुर लिनाजी यहाँलाई धेरै धेरै धन्यवाद। यहाँ पहिलो दिन भए पनि मिठो कृष्णको भजन यहाँले सुनाएर हामीलाई मन्त्रमुग्ध बनाइदिनु भयो। यहाँलाई मेरो तर्फबाट प्रेम प्रणाम र नमस्ते नेपाल सागर चौतारी परिवारबाट पनि यहाँलाई प्रेम प्रणाम भन्न चाहन्छु र धेरै धेरै धन्यवाद दिन चाहन्छु भन्ने म अब नयाँ नेत्रलाई बोलाउन गइरहेछु। उहाँले नमस्ते नेपाललाई धेरै माया गर्नुहुन्छ, प्रत्येक दिन प्रत्येक कार्यक्रममा यहाँले मिठा मिठा साङ्गीतिक कोसेलीहरू र हरेक कार्यक्रममा मिठा मिठा कोसेलीहरू पस्किरहनु भएको छ र उहाँ साथी नयाँ साथीलाई म बोलाउन गइरहेको छु। उहाँ मित्र हुनुहुन्छ सङ्गीता तिमल सिन्हाजी, हेलो नमस्कार सङ्गीता तिमल सिन्हाजी। प्रणाम प्रणाम इन्दिराजी। हजुर प्रणाम, यहाँलाई स्वागत छ आज भक्ति भजन कार्यक्रममा र यो आवाज रेडियो प्रयासमा सङ्गीता तिमल सिन्हाजीको आफ्नो प्रस्तुति प्रस्तुत गर्न सक्नुहुन्छ। धन्यवाद, तर फेरि पनि यहाँलाई प्रणाम।
धन्यवाद इन्दिरा केसीज्यू हजुरलाई र दया मित्र हेमराज शर्माजी दुवैजनालाई मेरो प्रणाम र धन्यवाद पनि दिन चाहन्छु। सम्पूर्ण आज भक्ति भजनको दिनमा पालन हुने सम्पूर्ण भक्तजनहरूलाई मेरो सङ्गीता तिमल सिन्हाको तर्फबाट प्रणाम टक्र्याउन चाहन्छु। र म आज मङ्गलबारको दिन मैले भगवान्को भजन गणेश भगवान्को भजन लिएर आएकी छु। साथीहरू धन्यवाद। जय गणेश जय गणेश देवा माता गौरी पार्वती पिता महादेवा। जय गणेश जय गणेश देवा माता गौरी पार्वती पिता महादेवा। माता गौरी पार्वती पिता महादेवा। गणेश गणेश जी को सारे राम्रो काति ठुलो कान। गणेश जी को सारे ठुलो काति राम्रो कान। लड्डू खाई पेड़ा खाई ठुलो भयो जान। लड्डू खाई पेड़ा खाई ठुलो भयो जान। गणेश जी लाई सुहाउनी दुबो माला लाको। गणेशजीलाई सुहाउनी दुबो माला लाको। भक्तजनले भजन कति मिठो मिठो गाको। भक्तजनले भजन कति मिठो मिठो गाको। जय गणेश जय गणेश देवा माता गौरी पार्वती पिता महादेवा। जय गणेश जय गणेश देवा माता गौरी पार्वती पिता महादेवा। भक्तजन को दुख हटाई शांति को बाटो दियो। भक्तजन को दुख हटाई शांति को बाटो दियो। गणेश जी के भजन मा मन लगायो। गणेश जी के भजन मा मन लगायो। गणेश जीलाई चढाउनी धूप बत्ती तर। गणेश जीलाई चढाउनी धूप बत्ती अर्गा। गणेश जी के मन्दिरमा दर्शन गराउँता। गणेश जी के मन्दिरमा दर्शन गराउँता। जय गणेश जय गणेश देवा माता गौरी पार्वती पिता महादेवा। जय गणेश देवा माता गौरी पार्वती पिता महादेवा। दाना चढ़ाऊं भानी गणेश धाने को खानी। दाना चढ़ाऊं भानी गणेश धाने को खानी। भक्तजन को दुख बुझनी कति सारो ज्ञानी। भक्तजन को दुख बुझनी कति सारो ज्ञानी। दुख हस कष्ट हटाएरा शांति को देउ बाटो। दुख कष्ट हटाएरा शांति को देउ बाटो। गणेश जी को भजन सुंदर मनै रामायो। गणेश जी को भजन सुंदर मनै रामायो। जय गणेश जय गणेश देवा माता गौरी पार्वती पिता महादेवा। जय गणेश देवा माता गौरी पार्वती पिता महादेवा। प्रणाम साथीहरू। सम्पूर्ण साथीहरूलाई भजन गणेश जी को भजन म आफूले नै कोरेको थिएँ। भगवानको नाममा सम्झेर म आज भक्ति भजनको दिनमा गाउन पाएँ। साह्रै खुसी छु र फेरि पनि सञ्चालक मित्रहरूमा धन्यवाद दिँदै म बिदा हुन्छु। शुभरात्रि। बाबा।
हजुर सङ्गीताजीलाई धेरै धेरै धन्यवाद र प्रणाम गर्न चाहन्छु म र मेरो नमस्ते नेपाल परिवार पुरै युनिटले। यहाँले आफै तयार पार्नुभएको आफ्नै शब्द अनि आफ्नै शैलीमा कति मजाले कति मिठो स्वरमा चाहिँ यहाँले प्रस्तुत गर्नुभयो गणेशजीको भजन। धेरै साथीहरू हजुरहरूलाई पनि आफ्नो यस्तै प्रस्तुति राख्न चाहनुहुन्छ भने अवश्य पनि हजुरहरूले राख्न सक्नुहुनेछ र नडराइकन निर्धक्कताले हजुरहरूले नाम दिन सक्नुहुन्छ। तर इनबक्समा हजुरहरूले नाम दिनुहोला। साथीहरू भक्ति भजन भनेको एउटा मनले गाउने हो, स्वर निकाल्नु पर्दैन। जस्तो हजुरहरूले मनबाट गाइयो भने त्यो नै एकदमै पूर्ण हुन्छ भन्ने धारणा छ र यो भनिएको पनि छ, स्वर निकाल्नु पर्दैन। हजुरहरूलाई इच्छा छ भनेदेखि अवश्य पनि इनबक्समा नाम दिनुहोला भन्दै म एकजना नयाँ साथीलाई बोलाउन चाहन्छु। उहाँ प्रत्येक कार्यक्रममा उपस्थित भइदिनुहुन्छ, यहाँले हाम्रो कार्यक्रमलाई शोभा पनि बढाइदिनु भएको छ र नयाँ साथी हुनुहुन्छ र नमस्ते नेपाललाई धेरै माया पनि गर्नुहुन्छ यहाँले। उहाँ हुनुहुन्छ नानु नहर्कीजी। हेलो नानु नहर्कीजी, प्रणाम। हजुर नमस्कार सबै साथीहरूलाई मेरो तर्फबाट मुरी मुरी नमस्कार। हजुर स्वागत छ यहाँलाई नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा र हजुरले पनि आफ्नो प्रस्तुति प्रस्तुत गर्न सक्नुहुन्छ। यो आवाज नानु नहर्कीजीको हस्त धन्यवाद, अगाडि बढ्न सक्नुहुन्छ। हजुर हुन्छ, मैले आफैले लेखेको हो, खासै यसलाई भजन भन्छ के भन्छ मलाई खासै त्यति राम्रो भजन आउँदैन होइन, मैले आफैले लेखेको भएर म भन्छु होइन, जे जस्तो लाग्छ हजुरहरूले प्रतिक्रिया दिनुहोला म आशा गर्दछु। देउ न दर्शन पशुपतिनाथ, सारा नेपाली जनताले गर्छन् तिम्रै आस, सारा नेपाली जनताले गर्छन् तिम्रै आस, सबै देशका जनताले तिमीलाई गर्छन् विश्वास, सबै देशका जनताले तिमीलाई गर्छन् विश्वास, मनको इच्छा पुरा होस् है, मनको इच्छा पुरा होस् है भन्दै सबै देशका जनताले तिमीलाई विश्वास गर्छन्, मनको इच्छा पुरा होस् है भन्दै भेटि जान्छन्, सारा संसार अडेको छ भन्छन् तिम्रै भरमा, सारा संसार अडेको छ भन्छन् तिम्रै भरमा, तिमी सधैँ माउन बस्छौ कहिले बुझ्छौ मरमा, तिमी सधैँ माउन बस्छौ कहिले बुझ्छौ मरमा, देउन दर्शन पशुपतिनाथ, सारा नेपाली जनताले गर्छन् तिम्रै आस, देशको हालत दिन दिन नाजुक हुँदै गछ, देशको हालत दिन दिन नाजुक हुँदै गछ, तिम्रै आफ्नो सन्तानलाई कति दुःख भएको छ, तिम्रै आफ्नो सन्तान